नमस्कार, यो हो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिले सम्मका प्रमुख समाचार। वर्तमान सत्तारूढ गठबन्धन टुट्यो। एमाले, माओवादी र रासोपाको सरकार बन्ने। नयाँ समीकरण बनाउन दलहरू आन्तरिक र द्विपक्षीय छलफलमा व्यस्त। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको मस्यौदा प्रतिवेदन पारित गर्न बोलाइएको कानून समितिको बैठक स्थगित। संसदको बैठक पनि स्थगित गर्ने तयारी। काठमाडौँ महानगर विरुद्ध कबाडी व्यवसायीको प्रदर्शन। फुटपाथ व्यापारीमाथिको बल प्रयोगलाई लिएर नागरिक अगुवाको आपत्ति। एमालेमाथि मेयर बालेनको निरन्तर प्रहार। पाकिस्तानको 24 औं प्रधानमन्त्रीमा शहबाज शरीफ निर्वाचित। संसदमा भएको मतदानमा 201 मत प्राप्त। अस्थिर राजनीतिलाई स्थायित्व दिन शरीफ सामु चुनौती। र त्रिकोणात्मक टी20 आई सिरिजको फाइनलमा नेपालको प्रतिद्वन्दी नेदरल्यान्ड्स। फाइनल खेल भोलि। घरेलु मैदानमा उपाधि चुम्ने नेपालको लक्ष्य। अब समाचार विस्तारमा। वर्तमान सत्तारूढ गठबन्धन टुटेको छ। गठबन्धन भङ्ग भएको औपचारिक घोषणा गर्न मात्रै बाँकी रहेको नेताहरूले दावी गरेका छन्। अब एमाले, माओवादी र रासोपाको सरकार बन्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठकमा र प्रधानमन्त्री प्रचण्डले माओवादीको सचिवालय बैठकमा नयाँ गठबन्धनबारे संक्षिप्त ब्रिफिङ गरेको नेताहरूले दावी गरेका छन्। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले आजै नयाँ मन्त्रीमण्डल बन्ने दावी गर्नुभयो। गैराती अबेरसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, रासोपा सभापति रवि लामिछाने र जसपा अध्यक्ष उपेन्द्र यादव बीच भएको छलफलमा सत्ता गठबन्धन परिवर्तनबारे कुराकानी र सहमति भएको बताइएको छ। बिहान सबै दलले आआफ्नो पार्टीको आन्तरिक छलफलमा गैरातीको सहमतिबारे ब्रिफिङ गरेका हुन्। सत्ता गठबन्धन भत्किएसँगै नेकपा एमालेबाट पदमगिरी मन्त्री बन्ने भएका छन्। बालकोटमा बसेको एमाले सचिवालय बैठकले पदमगिरीलाई सरकारमा पठाउने निर्णय गरेको छ। एमालेका प्रमुख सचेतक गिरी यसअघि पनि पूर्व स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी ऐन 2071 संशोधन गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदनमा छलफल गर्न बोलाइएको कानून समितिको बैठक स्थगित भएको छ। आजको बैठकबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको मस्यौदा प्रतिवेदन पास गर्ने तयारी थियो। विधेयकको मस्यौदा प्रतिवेदनका अधिकांश विषयमा दलहरूबीच सहमति भइसकेको छ। विधेयक सम्बन्धी समितिको मस्यौदा प्रतिवेदनलाई आइतबार नै कानून समितिको बैठकबाट पास गर्ने तयारी थियो। तर कानून मन्त्री धनराज गुरुङले दलहरूबीच केही विषयमा सहमति जुटाउनका लागि समय मागेपछि बैठक स्थगित गरिएको थियो। यस विषयमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस, एमाले, रासोपा सहितको नेतृत्व र प्रधान सेनापति प्रभुराम शर्मासँग आइतबार छुट्टा छुट्टै छलफल समेत गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विगतका अडानमा लचिलो भएपछि विधेयकका मस्यौदा प्रतिवेदनमा सहमति नजिक पुगेको बताइएको छ। प्रतिनिधि सभाको बैठक पनि स्थगित गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1 बजेर 17 मिनटमा बस्ने गरी बोलाइएको छ। संसदमा विपक्षी दलहरूले विवादित मन्त्रीको राजीनामा र प्रधानमन्त्रीको जवाफ माग्दै आएका छन्। अघिल्लो बैठकमा सभामुख देवराज घिमिरेले सरकारलाई आजको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिन रुलिङ गर्नुभएको थियो। बैठकमा विभिन्न प्रतिवेदन र विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभामा आजदेखि बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल सुरु गर्ने कार्यसूची छ। राष्ट्रिय सभामा निर्वाचित 19 सांसदले आज शपथ लिने भएका छन्।
गत माघ 11 गते निर्वाचित भएका 19 सांसदहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गराइने राष्ट्रिय सभाका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। नवनिर्वाचित सांसदहरूलाई राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले शपथ ग्रहण गराउनुहुनेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसिन्हा सहित 20 सांसदको पदावधि आइतबार राति 12 बजे सकिएको हो। पदावधि सकिनेमा एमालेका 8, कांग्रेसका 4, माओवादीका 3, एकीकृत समाजवादीका 2 र जसपा का मनोनित र स्वतन्त्र 1-1 जना छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।